फायर साइडमा आज हामी बहस गर्नेछौँ। कमजोर प्रतिपक्षबाट सरकारको नेतृत्वमा पुगेको नेपाली कांग्रेस नेतृत्वको सरकारका प्राथमिकता के हुन्? विगतको विवादित छविका बीच पाँचौं पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवाबाट के र कति अपेक्षा गर्न सकिएला? संविधान नै संकट नजिक पुगेका बेला कांग्रेस सभापति शेरबहादुर देउवा सत्ताको नेतृत्व गर्न पुगेका छन्। सत्ता राजनीतिका माहिर खेलाडी मानिने देउवा अब पनि सत्तालाई खेल नै बनाएर बस्छन् वा सुधारिएको काम गर्दै मुलुकलाई सुशासन र सुव्यवस्थातर्फ अघि बढाउँछन्? आजको मूल प्रश्न यही हो। सत्ता साझेदार दल र तिनको नेतृत्वको ध्यान यनकेन प्रकारेण सत्ताकै भाग कसरी लगाउने भन्नेमा केन्द्रित छ। यसले सरकारले पूर्णता पाउन ढिलो त भइरहेको छ नै, सरकारका साझा कार्यक्रम बनाउन समेत समय लागिरहेको छ। प्रधानमन्त्री भएपछिका केही गतिविधि मार्फत सकारात्मक संकेत देखाएका देउवा त्यही मन्त्री परिषद विस्तारका क्रममा फेरि विवादमा आएका छन्। कठिन परिस्थितिमा जनअपेक्षा अनुसार विषय विज्ञता सहितको बलियो मन्त्रीमण्डल बनाउनु पर्ने हो, तर पूर्णता समेत नपाइसकेको सरकारकै विश्वसनीयतामाथि स्वास्थ्य राज्यमन्त्री नियुक्तिलाई लिएर सुरुमै प्रश्न खडा हुनु सुखद पक्कै होइन। एकातिर स्वयं प्रधानमन्त्रीकै पार्टी नेपाली कांग्रेस आफ्नो महाधिवेशन गर्न नसकेर कतै संवैधानिक सङ्कटमा पर्ने त होइन भन्ने आशंका कांग्रेसकै नेता कार्यकर्ताहरूमा देखिन्छ। उता देउवालाई यहाँसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका एमालेका माधव नेपाल समूह कतिन्जेल गठबन्धनमा रहने, त्यसको छिनोफानो हुन अझै बाँकी छ। सत्तारूढ दल कांग्रेसले सरकारलाई कसरी अघि बढाउँछ भन्ने कुराले देशको लोकतन्त्र र संविधान मात्र होइन, स्वयं कांग्रेसको राजनीतिक भविष्य समेत निर्धारण गर्नेछ। पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारले भत्काएका संरचनालाई उठाउने र स्थापित गरेका विकृतिलाई सफा गर्ने दायित्वमा कति सफल हुन्छ यो सरकार? सरकारका प्राथमिकता र नीति के हुन्? पार्टी महाधिवेशन के हुन्छ? आजको फायर साइडमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र हामीसँग हुनेछन् नेपाली कांग्रेसका नेता रमेश लेखक। कांग्रेस केन्द्रीय सदस्य रमेश लेखक कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिका संयोजक हुन्। गठबन्धन सरकारका साझा कार्यक्रम बनाउन गठित कार्यदलका सदस्य समेत रहेका लेखक प्रधानमन्त्री शेरबहादुर देउवाका राजनीतिक विश्वास पात्र पनि हुन्। लेखकजी, स्वागत छ फायर साइडमा। धन्यवाद। आज हामी नेपाली कांग्रेसको आसन्न महाधिवेशनको तयारी के कसो भइराखेको छ यो विषयमा त कुरा गर्छौँ नै, सँगसँगै सरकारले कसरी काम गर्दैछ, प्राथमिकता के छन् भन्ने विषयमा पनि कुरा गर्दैछौँ। 3.5 वर्ष प्रतिपक्षमा रहेर अब सरकारमा पुग्नु भएको छ। म ताजा तरोज विषयबाटै सुरु गर्छु। मन्त्री परिषद विस्तारको क्रम चलिराखेको छ। पछिल्लो पटक स्वास्थ्य राज्यमन्त्रीमा उमेश श्रेष्ठको नियुक्ति भयो। यो विषयमा प्रश्न उठाइयो। प्रश्न के भने, के तपाईहरूले विषय विज्ञ योग्य अर्को सांसद नपाएर हो? तपाईँ कार्यदलमा हुनुहुन्छ, त्यो कार्यदलले मन्त्री परिषद विस्तार गरिरहँदाखेरि कोलाई पठाउने कोलाई नपठाउने भनेर सुझाव पनि दिन्छ क्या अरे? सुझाव तपाईँहरूले नै गर्नुभयो? वास्तवमा कार्यदल छ, तर त्यो कार्यदलले व्यक्तिका बारेमा छलफल गरेर व्यक्तिलाई नै सिफारिस गर्ने फेरि होइन। हामीले गठबन्धनका के आधारभूत विषयहरूका बारेमा यो अहिले सरकार त संयुक्त सरकार बनेको छ। यो संयुक्त सरकारका के साझा एजेन्डाहरू, यसका के साझा अवधारणाहरू, साझा न्यूनतम साझा कार्यक्रमहरूका बारेमा हामीले सैद्धान्तिक छलफल गर्ने गरेका छौँ। व्यक्तिका बारेमा सिफारिस गर्ने, नियुक्तिका कुराहरू गर्ने कार्यदलले गरे पनि छैन। त्यो हाम्रो क्षेत्राधिकारको विषय पनि होइन। त्यसो भए हुनाले पहिला त यो कार्यदलको विषयलाई मैले प्रश्न पार्न चाहन्छु। त्यसपछि अहिले उमेश श्रेष्ठज्यूको स्वास्थ्य राज्यमन्त्रीको नियुक्तिलाई लिएर यहाँले जिज्ञासा राख्नु भएको छ। उहाँको पहिला हेरौँ न, उहाँ कस्तो काम गर्नुहुन्छ, उहाँको कार्यक्षमता, दक्षता। उहाँ योग्य नै मानिस हो। धेरै संस्थाहरूलाई राम्रोसँग सञ्चालन गरेर एउटा सफल व्यवसायीका रूपमा अगाडि आउनु भएको मानिस हो।
अब उहाँले जिम्मेवारी पाउनु भएको छ, उहाँलाई केही दिन काम गर्न दिउँ, त्यसपछि चाहिँ त मूल्याङ्कन गर्दा उचित हुन्छ भन्ने हो, लाग्छ। एकदमै राम्रो। केही समयपछि उहाँले कस्तो काम गर्नुहुन्छ त्यो समीक्षा मूल्याङ्कनको विषय त हुन्छ नै, तर नेपाली कङ्ग्रेस भनेको त्यसमा अनुभवी नेताहरू थुप्रै हुनुहुन्छ। डाक्टर छन्, कति पढे लेखेका छन्, स्वास्थ्य मन्त्रालय नै राम्रोसँग हाँकेका पनि थुप्रै छन्। यो बेलामा, महामारीको बेलामा उमेश श्रेष्ठ साँच्चै त्यो मन्त्रालय हाँक्ने सही पात्र हुन् जस्तो तपाईँलाई व्यक्तिगत रूपमा लाग्छ? यहाँले भन्नुभएको जस्तो नेपाली काङ्ग्रेसमा धेरै योग्य मानिसहरू छन्, सबै क्षेत्र सबै फाँटका जानकार मानिसहरू छन्। पहिला मन्त्री भएर विभिन्न मन्त्रालयमा अत्यन्त राम्रोसँग कार्य सम्पादन गरेका नेताहरू पनि छन्, अहिले नै प्रतिनिधि सभामा पनि छन्, त्यसमा कुनै दुविधा छैन। तर अब मन्त्री बनाउँदाखेरि जम्मैलाई एकैपटक बनाउन सकिँदैन, त्यसकारण मन्त्री त एउटै हुने हो मन्त्रालयमा। अब अहिले उमेशजी हुनुभएको छ, अब यसलाई मैले कसरी हेर्नुपर्छ भन्ने लागिरहेछ मेरो व्यक्तिगत कुरा, अघि पनि मैले भनिसकेँ। अब कुनै पनि घटना हुँदा टिका टिप्पणी हुने कुरा त स्वाभाविक हो, तर घटना हुने बित्तिकै निष्कर्षमा पनि पुगिहाल्नुहुन्न भन्ने मलाई लाग्छ। र उहाँको कार्य सम्पादन हेरौँ, उहाँको योग्यता हेरौँ, क्षमता हेरौँ। अहिले एकदमै स्वाभाविक कुरा हो, तपाईँले भन्नुभएको हेरौँ, मूल्याङ्कन गरौँ, काम गर्न दिउँ भन्ने एउटा कुरा त छँदैछ, तर परिस्थिति कस्तो छ भन्ने पनि हेर्नुपर्ने होला। जम्मी 16-17 महिनाको लागि सरकारमा आएको नेपाली कङ्ग्रेस नेतृत्वको यो सरकारले कस्ता मान्छेलाई मन्त्री परिषदमा ल्याउँछ भन्ने कुरालाई जनताले हेरिरहेका छन्। विशेष गरी आज सबैभन्दा सक्रिय, सबैभन्दा फ्रन्ट लाइनमा काम गर्नुपर्ने स्वास्थ्य मन्त्रालय कसको नेतृत्वमा हुन्छ भन्ने प्रश्नमा कतिपयले आज के भनिरहेका छन् भने नेपाली कङ्ग्रेसले सरकार बनाइरहँदाखेरि नि आफ्ना नजिकका व्यवसायी जसले आफूलाई चुनावमा, महाधिवेशनमा चन्दा दिएर सहयोग गर्छन्, उनलाई सबैभन्दा पहिला मन्त्री, स्वास्थ्य मन्त्री, राज्य मन्त्रीको उपहार दिँदैछ भनेर टिप्पणी गरिरहेका छन्। यो टिप्पणी मात्र होइन होला, आलोचना पनि होला। मैले भने नि त अब टिप्पणी त हुन्छन्, अब विभिन्न धारणाहरू त अभिव्यक्त हुने नै भए, सार्वजनिक धारणा भएका छन्, मिश्रित धारणाहरू पनि आएका छन्। जस्तो बेठिक भयो भन्ने धारणा पनि आएको छ। हेरौँ न त काम गर्न दिउँ, एउटा व्यवसायी हुन्, सफल व्यवसायी हुन्, यहाँ पनि राम्रै गर्छन् कि भन्ने धारणा पनि आइरहेका छन्। अब अरू पनि मानिस पहिला मन्त्री भएका छन्, जस्तो यहाँले भन्नुभयो पहिलो पटक नै उहाँ हुनुभएको होइन, दुईजना मान्य गृहमन्त्रीजी, मान्य कानुन मन्त्रीजी, दुईजना पार्टीको सिनियर नेताहरू मन्त्री भइसक्नु भएको छ। त्यसपछि एकजना व्यवसायीलाई पालो दिएको छ, सफल व्यवसायी, अहिले उहाँ संसदभित्र हुनुहुन्छ। त्यसो भएको हुनाले यसलाई मैले अहिले नै टिप्पणी नगरिहालौँ भन्ने मलाई लाग्छ। काम म एकदमै एकैजना व्यक्तिको बारेमा मात्रै पनि प्रश्न गरिराखेको छैन। हुन त तपाईँलाई यो विषयमा प्रष्ट ढङ्गले ओपिनियन राख्न, जवाब दिन पनि अलिकति अप्ठ्यारो होला, यो परिस्थितिजन्य बाध्यता छ भन्ने म बुझ्छु। तर पनि अहिलेसम्मको जतिजना मन्त्री परिषदमा आउनुभयो, विशेष गरी नेपाली कङ्ग्रेसबाट आएका, तपाईँले नामै पनि लिनुभयो, उहाँहरूभन्दा पनि बेटर हुन सक्थ्यो भन्ने आशा सायद नेपाली कङ्ग्रेसका भित्रैका कार्यकर्ताहरूले पनि गरिरहेका हुन् कि भन्ने लागेर मैले तपाईँलाई सोधेको। मैले भने नि त अहिले मन्त्रीको अनुभव नभएको, अहिलेसम्म मन्त्री नभएको, मन्त्रीका लागि नयाँ मानिस आएका हुनाले विभिन्न खालका टिप्पणी आएका छन् हो। त्यसो भएको हुनाले अब यसको निष्कर्ष त उहाँको कामले नै देखाउने हो। त्यसकारण अहिलेलाई मैले उहाँका बारेमा यति टिप्पणी गरेँ। मर्निङ सोज द डे भन्छन् नि, बिहान प्रभाती किरणले अब दिन कस्तो हुन्छ भन्ने सङ्केत गरे जस्तै सायद यो मन्त्री परिषद विस्तार भइरहँदाखेरि यसले कस्तो काम गर्छ, अब उपरान्त बन्ने पूर्णता पाइरहँदाखेरि यो मन्त्री परिषद कस्तो आउला भन्ने पनि एक खालको छनक यसले दियो होला। र पनि 3.5 वर्ष प्रतिपक्षमा बसेर प्रश्न सोध्ने ठाउँमा हुनुहुन्थ्यो, बारम्बार प्रश्न दिने प्रयत्न पनि गर्नुभयो, तथापि प्रतिपक्षमा कमजोर भइयो भनेर नेपाली कङ्ग्रेसलाई आरोप थियो। अब अहिले उत्तर दिने गरेर सिंहदरबार प्रवेश भएको छ नेपाली कङ्ग्रेसको, जसले राज्य सञ्चालन गर्छ। सत्ताको बागडोर 3.5 वर्षपछि सम्हालिरहँदाखेरि सिंहदरबार कति बदलिएको पाउनुभयो? अब पहिलो कुरा त के हो भने अहिले 3.5 वर्ष प्रतिपक्षको भूमिका निर्वाह गरेर काङ्ग्रेस अहिले सरकारको नेतृत्व गर्ने ठाउँमा पुगेको स्थितिलाई यहाँले भन्नुभयो, त्यो सत्य हो, पुगेको छ। तर वास्तवमा यो हामीले हाम्रा कारणले फेरि होइन, फेरि
यो के भने निवर्तमान प्रधानमन्त्री माननीय केपी शर्मा ओलीजी 3.5 वर्ष पहिला 2/3 बहुमतका साथ प्रधानमन्त्री हुनुभएको अवस्था थियो। उहाँले 3.5 वर्षसम्म उहाँको नेतृत्वको सरकारले र नेपाल कम्युनिस्ट पार्टी तत्कालीन नेपाल कम्युनिस्ट पार्टीले 3.5 वर्षमा जे गर्नुभयो उहाँहरूले गरेका कामकै कारणले उहाँहरू 2/3 बहुमतबाट सामान्य बहुमत पनि गुमाउने स्थितिमा पुग्नुभयो र मुलुक अत्यन्त जटिल अवस्थातर्फ जान लाग्या हुनाले त्यस्तो बेलामा काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने अवस्था आयो र हामी नेतृत्व गर्ने स्थितिमा पुगेका छौँ। हाम्रो सभापति मान्य शेरबहादुर देउवाजीले सरकारको नेतृत्व गरिराख्नु भएको छ। अब परिस्थिति अब यहाँले भन्नुभएको परिस्थिति फरक छ। अब वास्तवमा अहिले अत्यन्त जटिल अवस्थामा अत्यन्त ठुला चुनौतीहरू सामान्य भएको बेलामा काङ्ग्रेसले सरकारको नेतृत्व गरिराखेको छ। त्यसो भएको हुनाले काङ्ग्रेसले अत्यन्त ज्यादा गम्भीर भएर अत्यन्त ज्यादा संवेदनशील भएर र पार्टीभित्र पनि एकता कायम गरेर सरसल्लाह परामर्श गरेर अगाडि बढ्नुपर्ने अवस्था छ र मुलुकका सामने जुन समस्याहरू छन् जुन चुनौतीहरू छन् त्यसलाई ठिक ढङ्गले सम्बोधन गरेर सामना गरेर अगाडि जानुपर्ने अवस्था छ। त्यसो भएको हुनाले ज्यादै गम्भीरता ज्यादै परिश्रम मेहनतका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिराखेको छ। सही कुरा हो। तपाईँले जसरी भन्नुभयो निर्वाचनमा नेपाली कङ्ग्रेसले जनमत पाएको होइन, सरकारमा जानका लागि हामी कुनै हिसाबले पनि 5 वर्षसम्म इच्छुक छैनौँ, 5 वर्ष पछिको निर्वाचन फेस गर्ने गरेर हामी प्रतिपक्षमा रहन्छौँ भनेर तपाईँले भन्नुभएको थियो। तर यो 3 वर्षमा 3.5 वर्षमा आइपरेको भनेर जसरी तपाईँले भन्नुभयो, यो आइपर्दाखेरि सिंहदरबारमा के बदलिएको पाउनुभयो? अब वास्तवमा तपाईँ त सत्तारूढ दलको नेताको हैसियतले सिंहदरबार बालुवाटार आनाजाना भइराख्यो। अब मलाई चाहिँ म वास्तवमा निर्वाचन पनि पराजित भएको हो, म सरकारमा पनि छैन। त्यस कारण ठ्याक्कै सिंहदरबारमा के छ कस्तो छ भनेर मलाई धेरै जानकारीहरू छैनन्। तर प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको अनुहारको पछाडि तपाईँको छाया सधैँ छ अहिले पनि। त्यसो त होइन होला, तर जे होस् मैले गरेको अनुभूति मैले भनिहालेँ। अहिले काङ्ग्रेस मुलुक एउटा विशिष्ट अवस्थामा रहेको बेलामा अत्यन्त मुलुकमा ठुला चुनौतीहरू भएको बेलामा काङ्ग्रेस सरकारको नेतृत्व गर्न पुगेको छ। यो एउटा विषय त त्यो हो। अर्को विषय के हो भने विगत सरकारले चाहिँ त ज्यादा अस्तव्यस्तता छोडेर गएको छ। विगतको सरकारले जसरी चाहिँ त्यो के भनेपछि राज्यका प्रत्येक अङ्ग प्रत्यङ्गहरूका माथि एउटा नियन्त्रण गर्ने चाहिँ त सबै ठाउँमा जसलाई हामीले राजनीतिक शब्दावलीमा भन्दा सर्वसत्तावादी चरित्र भन्छौँ, त्यसको चाहिँ त त्यस्तो गरेर गएको छ। प्रशासन यन्त्रको कुरा गरौँ, अरू पनि चाहिँ त के भने मुलुकका यावत अङ्ग प्रत्यङ्गहरूमा जुन ढङ्गले चाहिँ त अलिकता अव्यवस्था अलिकता चाहिँ त सुशासन नहुन सकेको अवस्था लगायत 3.5 वर्षमा केही व्यथितिहरू जुन भएका छन् त्यसलाई पनि सुधार गरेर अगाडि जानुपर्ने छ। त्यसका लागि ज्यादै संवेदनशील हुनुपर्ने छ। एक्ज्याक्टली तपाईँले व्यथिति भन्नुभयो, यो यही शब्दबाट उठाउँ न। त्यो व्यथिति भन्ने कुरा जुन सिंहदरबारमा एक हिसाबले पन्पिएको थियो यो 3.5 वर्ष, त्यो शेरबहादुरजीले पखाल्ने गरेर आउनु भएको छ कि उहाँको पुरानो धुमिल छवि अझै उत्तिकै धुमिल बनाएर त्यो विकृतिलाई अझै ठुलो बनाएर निस्किने गरेर देउवा आउनु भएको छ? अब मलाई के लाग्छ भने उहाँले जे व्यथिति यहाँले भन्नुभयो मैले पनि भने त्यसलाई चाहिँ त पखाल्ने, सुशासनको प्रत्याभूति दिने, मुलुकमा चाहिँ त अमन चयन र दिगो शान्ति स्थापना गर्ने, विकास निर्माणका कुराहरू अगाडि बढाउने र अहिलेको चाहिँ त सबैभन्दा ठुलो चुनौती भनेको कोभिड-19 को स्थिति छ संसारभरि विश्वव्यापी रूपले र नेपालमा पनि। सबै नेपालीलाई कोभिड-19 को डरबाट त्रासबाट मुक्त गर्ने, सुरक्षा गर्ने लगायतका कामहरू गर्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले उहाँसँग अहिले एउटा ठुलो अवसर छ। इतिहासमा उहाँले चाहिँ त आफ्नो नाम राख्ने अवसर भएको हुनाले यो परिस्थितिका प्रति प्रधानमन्त्री गम्भीर हुनुहुन्छ भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले उहाँले सुशासन कायम गर्ने,
पहिले भएका व्यथितिहरूलाई सुधार गर्ने र कोभिड-19 को यो चुनौतीलाई ठिक ढङ्गले सम्बोधन गर्ने काम गरेर इतिहास निर्माण गर्नुहुन्छ भन्ने विश्वास छ मलाई। इतिहास निर्माण मात्रै होइन, आफ्नो कालो इतिहासलाई पनि बदल्नु पर्ने जिम्मेवारी पनि उहाँसँग छ। होइन, त्यस्तो कालो इतिहास नै त होइन। यहाँले जुन शब्द भन्नुभयो त्यसमा म सहमत। तपाईँ असहमत हुन पाउनुहुन्छ, तर पब्लिकले हेर्दाखेरि त त्यो त छ। खै अहिले अर्को प्रश्न, समान खालको प्रश्न के पनि गरिन्छ भने केपी ओलीलाई प्रतिस्थापन गर्ने मात्रै हो वा प्रवृत्ति पनि प्रतिस्थापन गर्ने हो शेरबहादुर देउवाले भनेर पनि प्रश्न गरिन्छ। होइन, मूल कुरा त व्यक्तिको प्रतिस्थापन त हुँदै होइन नि, प्रवृत्तिकै हो। प्रवृत्तिकै प्रतिस्थापन हो। मैले भने नि त 3.5 वर्ष शासन गर्ने क्रममा नेकपा अथवा चाहिँ त तत्कालीन निवर्तमान प्रधानमन्त्री माननीय केपी शर्मा ओलीजी ले 2/3 बहुमत, सामान्य बहुमत पनि नहुने गरेर कसरी चाहिँ त किन भयो त भन्दाखेरि काम कुराहरू ठिक भएनन्। एक खालको चाहिँ त अहङ्कार, एक खालको दम्भ, अधिनायकवादी चेतना, चिन्तन, सर्वसत्तावादी व्यवहार, चरित्र, भ्रष्टाचारका कुराहरू र सबैभन्दा ठुलो कुरा के भने यो संविधानलाई नै भत्काउने जुन गतिविधिहरू भए त्यसले चाहिँ त नेकपालाई पनि यो स्थितिमा पुर्यायो, निवर्तमान सरकारलाई पनि यो अवस्थामा पुर्यायो र मैले भने प्रतिपक्षमा बसिराखेको काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने अवस्था पनि जुन बन्यो। यो कुरालाई अहिलेको चाहिँ त सरकारले सबैभन्दा पहिला संविधानको रक्षा गर्ने, संविधानले मुलुकमा जुन शासकीय प्रबन्ध गरेको छ, सङ्घीय लोकतन्त्रात्मक गणतन्त्रात्मक व्यवस्थाको जुन प्रत्याभूत भएको छ त्यसको सुदृढीकरण गर्ने, राष्ट्रलाई समृद्ध बनाउने र आर्थिक गतिविधिहरूलाई अगाडि बढाउने लगायतका चाहिँ त कामहरूलाई केन्द्रमै राखेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसमा शेरबहादुरजी सफल हुनुहोला, उहाँले चाहिँ त राम्रोसँग काम गर्नुहोला भन्ने नै लाग्छ। यो आशा गर्न त सकियो। तपाईँले हुन त अघि पनि भनि नै सक्नु भएको छ, उमेश श्रेष्ठको नियुक्तिपछि उनको कार्य मूल्याङ्कन केही समयपछि गरौँला, समीक्षा गरौँला। तर पनि मानिसहरूले भनिरहेको प्रश्न, सोधिरहेको प्रश्न सम्झना आइरहेको छ, बारम्बार सोध्न पनि मन लाग्छ नेताहरूलाई। बितेको सरकारले, गएको सरकारले पनि आफ्नो नजिकको व्यवसायीहरूलाई, व्यापारीहरूलाई, ओम्नी लगायतका धेरै नामहरू छन् जसलाई पोस्ने काम गर्यो भनेर तपाईँहरूले पनि आवाज उठाउनु भएको थियो। अहिले पनि शेरबहादुरज्यूले यसै गरी सुरुवात गर्नुभयो। आफ्नै वरिपरिका आफैलाई सपोर्ट गर्ने, आफैलाई समर्थन गर्ने, आफैलाई सहयोग गर्ने व्यापारी व्यवसायीहरूलाई पोस्न थाल्नुभयो कि भन्ने हिसाबले प्रश्न उठिराखेको छ। मलाई लागेको प्रश्न चाहिँ के हो भने यो मन्त्री भन्ने कुरासँग किन यो जोडिएको छ? मन्त्री भएपछि पैसा कमाइने हो वा पैसा कमाएर मन्त्री हुने हो? यो के सम्बन्ध छ यसमा? अहिले यो सरकारको पनि मूल्याङ्कन गर्ने र सरकारमा बसेका नेताहरूको पनि मूल्याङ्कन गर्ने समय भइसकेका छैन हो। कुनै पनि कुराको कामले मूल्याङ्कन गर्ने हो, मानिसको अनुहारले मूल्याङ्कन गर्ने होइन। अहिलेको सन्दर्भसँग नजोडेर हेर्ने हो भने तपाईँ त बितेको लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, पैसा र मन्त्री हुनुमा केही सम्बन्ध चाहिँ छ कि छैन, हुँदो रहेछ कि रहन्छ? त्यस्तो होइन। फेरि अब पैसा चाहिँ त को मात्रै कुरोले राजनीति हुन्छ भन्ने मलाई लाग्दैन। सत्तामा पुगिसकेपछि आफूलाई सहयोग गर्ने, आफूलाई चन्दा दिनेहरूलाई सत्तामा ल्याउनुपर्छ भन्ने लाग्दो रहेछ नेतृत्वलाई? होइन, त्यति मात्रै होइन। अब त्यसलाई चाहिँ त के भनेपछि अब कतिपय कुराहरू मैले भने नि त अतिरञ्जनपूर्ण ढङ्गले पनि प्रचारित हुन्छन्, कतिपय कुराहरू चाहिँ त का पछाडि केही सत्यताहरू पनि हुन्छन् होइन। अहिले मैले भन्नुपर्दा एउटै कुरा फेरि भन्छु, अहिले यो सरकारको मूल्याङ्कन र सरकारमा भएका नेताहरूको मूल्याङ्कन गरिहाल्ने समय भएको छैन। उहाँहरूको काम हेरौँ, आशा गरौँ, विश्वास गरौँ उहाँहरूले राम्रो गर्नुहुन्छ। किनभने निवर्तमान सरकारले गलत गरेका कारणले उहाँहरू सरकारमा जानुभएको छ। त्यसकारण अहिले आशा गर्न सकिने, विश्वास गर्न सकिने बेला हो, अहिले मूल्याङ्कन गर्ने बेला होइन। भोलि उहाँहरूको काम कुराले मूल्याङ्कन हुन्छ। हो, तपाईँले भने जस्तै कति कुरा अतिरञ्जना होला, कति अफवाह होला। हुन त 70 साल अगाडिसम्म व्यावसायिक रूपमा स्कुल चलाइरहेका, निजी
विद्यालयहरू चलाइरहेका र पछिल्लो समय अस्पतालको चेन पनि सुरु गरेका नेता जसलाई 70 सालमा समानुपातिक सांसदका रूपमा ल्याइयो, अहिले मन्त्री भए। खैर, यो विषयमा अझै पनि हामी छलफल गर्न सकौँला। अहिलेको लागि यसमा बिट मारेर गठबन्धनको प्राथमिकता के हो? अहिले सरकार बनिसकेपछि तपाईँहरूले कार्यदल बनाएर साझा न्यूनतम कार्यक्रम बनाउनको लागि भनेर तयारी गरिराख्नु भएको छ। 2 साता हुन लाग्यो। के हुन् प्राथमिकता यो सरकारका? अब यो सरकारको पहिलो प्राथमिकता त मैले अघि पनि भनिसकेँ। अब कोभिड-19 को यस्तो त्रास छ, यसबाट नेपाली जनतालाई सुरक्षा प्रदान गर्ने, कोभिड-19 को रोकथाम नियन्त्रण पहिलो प्राथमिकता हो। त्यसमा आवश्यक खोपको व्यवस्था गर्ने, औषधिको व्यवस्था गर्ने, अस्पतालहरूको सही व्यवस्थापन गर्ने लगायतका कुराहरू पहिलो प्राथमिकता हो। अब त्यसका सँगसँगै चाहिँ त राष्ट्रको हितको सम्वर्धन गर्ने, संविधानको रक्षा गर्ने, संविधानको सही कार्यान्वयन गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्ने र जनताको दैनिक जनजीवनका सवालहरूमा ध्यान दिएर जनताको जीविकालाई राम्रो गर्ने कुरा हो। अर्को चाहिँ त मुलुकको सबै पक्ष अहिले कोभिड-19 को प्रकोपका कारणले प्रभावित भएको छ। बेरोजगारीको स्थिति उत्पन्न भएको छ, विदेशमा रोजगारीका लागि जाने कुरा पनि कम भएको छ, विदेशमा रोजगारी गरिराखेका मानिसहरू फर्केर आइरहेका अवस्था छ, अर्थतन्त्रमा यसले ठुलो प्रतिकूल प्रभाव पारेको छ। आर्थिक क्षेत्रमा मात्रै होइन, सामाजिक सांस्कृतिक सबै क्षेत्रहरू नराम्रोसँग प्रभावित भएका छन्। त्यसकारण यो विषय नै, ती सबै कुराहरूलाई सम्बोधन गरेर जाने नै यो सरकारको पहिलो प्राथमिकता हो। यो सबै सम्बोधन गर्नका लागि सुरुमा त सरकारले पूर्णता पाउनुपर्ने होला। मन्त्री परिषद विस्तारको काम चाहिँ कहिले सकिन्छ? मलाई लाग्छ आउने 4-5 दिनमा मन्त्री परिषदको विस्तारको काम सकिन्छ। हतार नलागेको हो सरकारलाई, नेतृत्वलाई, यसो हुन्छ, गठबन्धनलाई भाग लाउन अप्ठ्यारो भएको हो? होइन, यसो हुँदो रहेछ। यो एउटै पार्टीको सरकार हुँदा पनि समय लाग्छ। पार्टीभित्रै पनि विविध विषयहरूलाई पनि मिलाउनु पर्यो, सम्बोधन गर्नु पर्यो, परामर्श, राय सल्लाह सुझावहरू गर्नुपर्ने हुन्छ। एकै पार्टीको सरकार बनाउन पनि सहज हुँदैन भने अब यो त अरू पनि पार्टीहरू मिलाएर बनाउनु पर्ने सरकार भएको हुनाले थोरै सरसल्लाह छलफल बढी आवश्यक हुन्छ। मलाई यो हतार किन नलागेको भनेर जिज्ञासा लाग्नुको कारण चाहिँ के भने नि, तपाईँले जसरी क्याटेगोरिकली यो कामहरू सरकारको प्राथमिकता भनेर भन्दै हुनुहुन्छ, तेस्रो लहरको चुनौतीको रूपमा, चेतावनीको रूपमा आजै मात्र स्वास्थ्य मन्त्रालयले असोज 25 गतेबाट तेस्रो लहर सुरु हुन सक्ने भनेर चेतावनी जारी गरेका छ। खोप पाउनका लागि भनेर मानिसहरू लाइन बसिरहेका छन्। 41 लाख मात्रा खोप भण्डारमा थन्किएको छ। स्थानीय तहदेखि सङ्घीय सरकारलेसम्म वितरण गर्न सकिराखेको छैन। स्वास्थ्य मन्त्रालय खाली छ, त्यहाँभित्रका सचिव सहसचिवहरूले पनि ढङ्गले काम गर्न पाएका छैनन्, वातावरण बनेको छैन। अनि हामी गर्न सकिने मन्त्री परिषद विस्तार पनि गर्न सकिरहेका छैनौँ। अब चाँडै गर्नुपर्छ, ढिलो गर्नुहुन्न। अब धेरै समय लाग्दैन होला, 4-5 दिनमा मन्त्री परिषदले आफ्नो पूर्ण आकार लिन्छ। अहिले गठबन्धनको यो कार्यदलभित्र चाहिँ के विषयमा कुरा भइराखेको छ ठ्याक्कै? हाम्रो मैले अघि नै पनि निवेदन गरिसकेँ, हाम्रो छलफलको मूल विषय भनेको हामीले सैद्धान्तिक कुराहरूमा छलफल गरिराखेका छौँ। कसै व्यक्तिको नियुक्तिका कुरामा अथवा कुनै पदको नियुक्तिका कुरामा छलफल भइरहेका होइन। हाम्रो मूल उद्देश्य भनेको यो एउटै पार्टीको सरकार बन्न गइरहेका छैन, यो विभिन्न राजनीतिक दलहरूको गठबन्धनमा सरकार बनिरहेका हुनाले कोलिसनको कल्चरलाई अथवा चाहिँ त गठबन्धनको संस्कार अथवा संस्कृति अथवा काम कारबाहीलाई कसरी बलियो बनाउने, दलहरूका बिचमा निरन्तर वार्ता संवादहरू हुन सकुन् र हाम्रा प्राथमिकताहरू के हुन् त्यसको पहिचान हुन सकोस् र कसरी काम गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराका बारेमा दलहरूका बिचमा सरसल्लाहहरू परामर्श हुन सकोस् भनेर यो कार्यदल बनाएको हो। कार्यदलले त्यसैमा केन्द्रित भएर कुरा गरिराखेको छ। म तपाईँको शालीनताको प्रशंसक पनि हो, तपाईँको विद्वताको प्रशंसा गर्छु म पनि, तर म प्रश्नहरूको अलिकति अझै सफा जवाफ आओस् भन्ने नै अपेक्षा गर्छु। तपाईँको सुकिलो सर्ट जस्तै जसरी उज्यालो आउँछ त्यस्तै उज्यालो
सटिक जवाफहरू आओस् भन्ने मेरो अपेक्षा हो। जस्तो अघिल्लो सरकारले अध्यादेश मार्फत बजेट ल्यायो, त्यो बजेट कार्यान्वयनमा जाने वा के गर्ने, के हुन्छ यो सरकारले के गर्छ? प्रशस्तै नियुक्तिका थान लगाएको छ अघिल्लो सरकारले। ती नियुक्तिहरू जाँदा जाँदै गरिएका नियुक्तिहरू के हुन्छ? यस्ता प्रश्नहरूमा अलिकति सटिक जवाफ चाहियो। ती प्रश्नहरूमा ठोस रूपले हामीले प्रवेश गरिसकेका छैनौँ। अहिलेसम्म एक दुईटा मात्रै मिटिङ भएको छ। ती विषयहरूमा पनि हामी प्रवेश गरौँला। तर मलाई के लागिरहेको छ भने यो कार्यदल एउटा त अनौपचारिक किसिमको कार्यदल हो। यो कुनै चाहिँ त त्यस्तो वैधानिक र औपचारिक कार्यदल पनि होइन। त्यसलाई त यसरी पनि अर्थ्याउन सकिन्छ, सरकारमा जान नपाउनेहरूको लागि एउटा ठाउँ बनाइदिउँ जहाँ एकछिन बिजी हुन्छन् भनेर बनाइएको कार्यदल पनि भन्छन्। त्यसो फेरि होइन, किनभने यो कार्यदलमा अब कोही मानिसहरू त सरकारमा जानका लागि योग्य पनि हुनुहुन्छ। यो उच्च स्तरीय राजनैतिक संयन्त्र भनेर जुन चर्चा गरिएको थियो त्यसलाई काउन्टर गर्नको लागि बनाइएको कार्यदल भनेर पनि बुझ्दा भयो। त्योभन्दा पनि मैले कसरी बुझाएको छु भने अब यो सरकारले पूर्णता नपाउँदासम्म यो कार्यदलमा केही विषयहरूमा छलफल कुराकानी हुने भयो। अब सरकारले पूर्णता पाइसकेपछि यो कार्यदलको अब धेरै ज्यादा औचित्य र धेरै ज्यादा सान्दर्भिकता पनि नहोला, किनभने सरकारमै सबै पार्टीहरू आइहाल्छन्। धेरै कुराहरू सरकारमै छलफल हुन्छ, सरकारले नै गर्छ। त्यसो भएको हुनाले अब यसलाई चाहिँ त अहिले के भने अब गठबन्धनको विषयमा के छलफल गर्ने, कुराकानी गर्ने भन्ने कुरा हो। त्यस कारण यहाँले भन्नुभएको जस्तो नियुक्तिहरूलाई के गर्ने भन्ने कुरामा पनि हामीले प्रवेश गरेर कुनै निर्णय गरेका छैनौँ। अथवा चाहिँ त निर्णयको कुरा होइन, मनस्थिति के छ? जस्तो तपाईँहरू त महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ पार्टीभित्रै पनि, जसले सरकारलाई निर्देशन दिन सक्छ, सुझाव दिन सक्छ अथवा सहयोग गर्न सक्छ। तपाईँको आफ्नो बुझाइ चाहिँ के हो? अघिल्ला नियुक्तिहरू के गर्नुपर्छ? मलाई के लाग्छ भने नियुक्तिहरू अत्यन्त अव्यवस्थित ढङ्गले भएका छन्। नियुक्तिहरू अत्यन्त राजनीतिक आग्रहपूर्ण ढङ्गले भएका छन्। ती नियुक्तिहरूका अर्थ औचित्यहरू पुष्टि हुन सकेका छैनन्, तमाम नियुक्तिहरूका। त्यसो भएको हुनाले जुन चाहिँ त ठिक ढङ्गले नियुक्ति भए, ठिक नियुक्ति भएका छन्, त्यसलाई निरन्तरता दिएर। त्यो ठिक नियुक्ति भनेको चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा तत्कालीन प्रतिपक्षी दलको नेताको हैसियतले उहाँको पनि भागमा परेका नियुक्तिहरू चाहिँ ठिक छन्? होइन, त्यसो होइन। नियुक्ति विभिन्न खालका हुन्छन्। नियुक्ति चाहिँ त जस्तो संवैधानिक परिषदको सिफारिसमा हुने नियुक्तिहरू हुन्छन्, एक प्रकृतिका हुन्छन्। अर्को प्रकृतिका नियुक्तिहरू मन्त्री परिषदको निर्णयबाट हुने नियुक्तिहरू हुन्छन्, अर्को प्रकृतिका हुन्छन्। अर्को मन्त्री स्तर या मन्त्रालय स्तरबाट हुने नियुक्तिहरू हुन्छन्, ती अर्को प्रकृतिका हुन्छन्। कुनै नियुक्तिहरू चाहिँ त नेपाल सरकार मन्त्री परिषदले गठन आदेशद्वारा नियुक्ति गरेको हुन्छ, त्यस्ता प्रकृतिका हुन्छन्। कुनै नियुक्तिहरू विभिन्न ऐनहरूमा, विभिन्न कानुनहरूमा अथवा विभिन्न नियमावलीहरूमा यसरी नियुक्ति गर्ने भनेर एउटा विशिष्ट खालको प्रबन्ध व्यवस्था गरेर नियुक्ति गरिएका हुन्छन्। त्यसकारण सबै नियुक्ति एकै खालका हुँदैनन् हो। त्यसो भएको हुनाले तिनलाई हेरेर, त्यसलाई हेरेर चाहिँ त के भनेपछि ठिक र बेठिक भनेको प्रक्रियागत रूपले पनि ठिक हो, अनि व्यक्तिको चयनका रूपले पनि ठिक हो। सरकारले चाहिँ त के भनेपछि यो गर्नुपर्ने खालकै नियुक्तिको हो कि होइन भन्ने खालका कुराहरू पनि हेरेर। अब यी स्थिति यहाँ कस्तो देखिया छ भने अत्यन्त व्यावसायिक प्रकृतिका चाहिँ त संस्थाहरू, अत्यन्त चाहिँ त अलिकता सिधै राजनीतिक नियन्त्रणबाट निर्देशित नहुनुपर्ने संस्थाहरूलाई पनि अत्यन्त ज्यादा राजनीतिक रूपले चाहिँ त परिचालन गरिएको, नियुक्ति गरिएका कुराहरू पनि सुनिएका छन्। हालाकि हामीले त्यति गहिरामा हेर्न पाएका छैनौँ। कतिपय त्यत्रो वर्ष प्रतिपक्षमा नहुँदाखेरि पनि तपाईँहरूले हेर्न भ्याउनु भएन? होइन, अब हेर्ने भनेको बाहिर चर्चा हुने, सुन्ने कुरा, सञ्चार माध्यमबाट थाहा हुने कुरा एउटा भयो। तर त्यसको चाहिँ त गहिराइमा गएर वास्तविकता के रहेछ त भनेर त हेर्नुपर्ने हुन्छ नि त, होइन? त्यसो भएको हुनाले ती कुरालाई चाहिँ त गहिराइपूर्ण ढङ्गले हेरेर जानुपर्छ भन्ने लाग्छ। र चाहिँ त बेठिक ढङ्गले भएका नियुक्तिहरू, त्यसैलाई मैले बेठिक ढङ्गले भनेको, ठिक र बेठिक भनेको, बेठिक ढङ्गले भएका नियुक्तिहरूलाई परिवर्तन गर्ने, करेक्सन गरेरै जानुपर्छ। सरकार त्यो ढङ्गले नै अगाडि बढ्छ भन्ने लाग्छ मलाई। त्यसै गरी बजेटमा चाहिँ तपाईँहरूको धारणा के? अहिलेको सरकार भनेको एउटा पार्टीको सरकार होइन। त्यसकारण यसमा चाहिँ त संयुक्त सरकार भएको हुनाले धारणा पनि सामूहिक रूपले चाहिँ त बन्यो भने, सबैको चाहिँ त साझा रूपले धारणा बन्यो भने त्यो
परिपक्व हुन्छ हो। अनि चाहिँ त एकल एकल ढङ्गले धारणा बनाउन थाल्यो भने फेरि यो गठबन्धन चाहिँ त केमा अविश्वासको स्थिति सिर्जना हुन्छ। त्यसो भएको हुनाले अब छलफल भइराखेको छ के अरे, अनि छलफलबाट निर्णयमा पुग्यो होला। तपाईँले भन्नुभएको त्यो अप्ठ्यारोपन, त्यो असमञ्जसको स्थिति म बुझ्छु केही हदसम्म। इतिहासलाई हेर्ने हो भने शेरबहादुर देउवा आफै प्रधानमन्त्री भएको बेलामा उहाँसँग 40 बुँदे माग राखेर सशस्त्र युद्ध सुरु गर्ने माओवादीसँगै अहिले गठबन्धन गरेर तपाईँहरू सरकारमा आउनु भएको छ। त्यो हिसाबले पनि अप्ठ्यारो त साह्रै अप्ठ्यारो नै होला। अघिल्लो निर्वाचन अगाडि पनि गठबन्धन थियो, बेला बेलामा टुक्रियो पनि, एकअर्कालाई धोकेबाजी गर्ने काम पनि भयो एकअर्कालाई, होइन? त्यो हिसाबले पनि त्यो गठबन्धनलाई टिकाइराख्न र एकअर्कालाई चित्त बुझाइराख्न गाह्रै होला। यो साह्रै महत्त्वपूर्ण कुरा यहाँले उठाउनुभयो भन्ने लाग्यो मलाई। हुन त यो गठबन्धन पहिलो होइन, यो गठबन्धन यसपूर्व पनि पटक पटक बनिसकेको छ यस्तो खालको। यहाँले निर्वाचनभन्दा पहिला भन्नुभयो, त्योभन्दा पनि पहिला 63 सालमा माओवादीसँग वार्ता गरिसकेपछि त्यो बेला पनि चाहिँ त कङ्ग्रेस गिरिजाप्रसाद कोइरालाको सरकार, गिरिजाप्रसाद कोइरालाजीको नेतृत्वमा बनेको सरकारमा पनि तपाईँ आफै पनि मन्त्री हुनुहुन्थ्यो क्यार? म माओवादीसँग वार्तामा पनि थिएँ। शान्ति वार्ता, शान्ति प्रक्रिया टुङ्गिसकेपछि चाहिँ त म मन्त्री पनि थिएँ त्यसै बेला। सँगसँगै म थिएँ त्यो बेला, श्रम मन्त्री थिएँ म। त्यो बेला पनि चाहिँ त कङ्ग्रेस एमाले माओवादीको संयुक्त सरकार, गठबन्धनकै सरकार बनेको हो। त्यसपछि पछिल्लो समयमा पनि यहाँले भन्नुभएको जस्तो गठबन्धनको सरकार बनेको हो। अहिले पनि गठबन्धनको सरकार बनेको छ। तर यहाँले भन्नुभएको अत्यन्त महत्त्वपूर्ण मैले जुन कुरा भने नि, हामी कहाँ चाहिँ त यो गठबन्धनलाई चाहिँ त धेरै लामो समयसम्म लिएर जाने चाहिँ त संस्कार संस्कृतिमा हामी अभ्यस्त भइसकेका छैनौँ। त्यसकारण बडो अप्ठ्यारो कुरो कहाँनिर छ भने हामीले संविधानमा मिश्रित निर्वाचन प्रणाली अपनायौँ। मिश्रित निर्वाचन प्रणाली भन्ने बित्तिकै कुनै एउटै पार्टीको बहुमत आउने सम्भावना न्यून हुन्छ। त्यो त गत निर्वाचनमा तत्कालीन एमाले र तत्कालीन माओवादीको गठबन्धन बनेर उहाँहरू चाहिँले मेजोरिटी ल्याउनु भएको छ। अन्यथा एउटा मात्रै पार्टी चुनाव लड्यो भने बहुमत आउने सम्भावना न्यूनतम हुन्छ। निर्वाचनभन्दा अगाडि नै यदि एकता भएर एउटै दलका रूपमा गइदिएको भए सायद आउँदैन थियो त्यो मत हो। संविधानमा हामीले एकल पार्टीको सरकार बन्ने सम्भावना कम हुने व्यवस्था गऱ्यौँ। यतापट्टि चाहिँ त गठबन्धनको संस्कृतिलाई हामीले विकसित गर्न सकेनौँ भने यसले राजनीति हमेसा अस्थिर भइरहन्छ। अर्को शब्दमा भन्नुपर्दा म के भन्छु भने योभन्दा पहिला, अहिलेको संविधान आउनुभन्दा पहिला पनि गठबन्धन हुन्थ्यो, तर चाहिँ त पोस्ट पोल गठबन्धन हुन्थ्यो। यानि कि पार्टीहरू आफू चुनाव लड्थे, सरकार बनाउनका लागि गठबन्धन हुन्थ्यो। यो संविधान आइसकेपछि चाहिँ त के भने अब प्रिपोल गठबन्धनको पनि कल्चर सुरु गर्नु पर्ने हुन्छ र चाहिँ त एमाले र माओवादीको गठबन्धन त्यसै आधारमा बनेको गठबन्धन हो। तर गठबन्धनको संस्कृति अथवा चाहिँ त हाम्रो अभ्यास कति कमजोर छ त भन्दाखेरि गठबन्धनहरूमा अविश्वास पैदा हुने, गठबन्धन चाहिँ त भत्किने र गठबन्धन भत्किने बित्तिकै सरकार चाहिँ त अस्थिर भएर जाने भएको हुनाले यहाँले जुन भन्नुभयो नि अहिले पनि जटिलता छ भन्ने कुरा सत्य हो। त्यसकारण यसलाई गम्भीरतापूर्वक हेरेर गठबन्धनलाई कसरी जोगाइराख्न सकिन्छ, राजनीतिक चाहिँ त संयुक्त सरकारलाई कसरी चाहिँ त के भनेपछि स्थिर सरकार बनाएर जति महिना होला, जति वर्षका लागि बनेको होला, त्यो बेलासम्म कसरी ठिक ढङ्गले अगाडि लिएर जानुपर्छ भन्ने कुरा नै आजको एउटा महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले त्यसमा केन्द्रित भएर गठबन्धनलाई जति अब अगाडि जानुपर्ने हो त्यो बेलासम्म चाहिँ त मजबुत बनाएर र विश्वास पैदा गरेर जानुपर्छ भन्ने लाग्छ। यो महत्त्वपूर्ण कुरा। त्यो गठबन्धनलाई मजबुत ढङ्गले अघि बढाइराख्नका लागि हामीसँग तपाईँले जसरी भन्नुभयो अभ्यास कम छ, संस्कार कम छ भनिरहँदा, गठबन्धन जोगाइराख्न कठिन छ भनिरहँदा त्यो अस्थिरता, त्यो अविश्वासको एक खालको भावना, त्यो अभ्यास वा संस्कारको कमी, अवसरवादको लेस अलिकति ज्यादा नेपाली कङ्ग्रेसमा ज्यादा छ वा अहिले प्रमुख घटक माओवादीमा ज्यादा छ?
अब हामी सबैमा केही न केही कमी कमजोरीहरू छन्, सबैमा कमी कमजोरी छन्। त्यो सबैका कमी कमजोरीको समष्टि रूपमा चाहिँ त गठबन्धन नै कमजोर हुने स्थिति बन्छ। नेकपा एमालेसँग एकता गरिसकेपछि, एकता गरिरहँदाखेरि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जो तपाईँका सत्ता सहयात्री अहिले हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो काङ्ग्रेस सकियो, अब उठ्दैन, यो कमसेकम 50 वर्ष त उठ्दैन, सरकारमा आउने त नसोचे हुन्छ, चुनावमा जमानत जोगाउन सोच्नुपर्छ काङ्ग्रेसले भन्नुहुन्थ्यो। अहिले केपी ओली सकिए, अब चौथोमा पुर्याउने केपी ओलीलाई भनिरहनु भएको छ। उहाँसँग तपाईँहरू गठबन्धन गरिराख्नु भएको छ, उहाँकै कुरा कुन पत्याउने, अनि यो गठबन्धन कतिसम्म टिक्ला भनेर आश गर्ने? अब हेर्नुहोस्, यो फलाना सकियो, अब फलाना सकिँदैछ भन्ने कुराहरू, यो मलाई लाग्छ यो सबै अतिरञ्जनपूर्ण कुराहरू पनि। वा सार्वजनिक खपतका लागि मात्रै? अब नेताले सार्वजनिक खपतका लागि पनि बोल्छन्, त्यो बेग्लै वा तपाईँहरूको भाषामा अलोकतान्त्रिक चरित्र वा स्थिर चरित्र, अराजनीतिक चरित्र? होइन, त्योभन्दा पनि मूल कुरा के हो भने, अब हेर्नुहोस्, कुनै पनि राजनीतिक पार्टी चाहिँ त के भने, अब समय, सन्दर्भ, सबै कुराले चाहिँ त कति ज्यादा काम गर्न सक्छ, कति ज्यादा जनताका बिचमा जीवन्त रहन सक्छ भन्ने कुराहरू धेरै कुरामा निर्भर गर्ने कुरा हो। अब जस्तो काङ्ग्रेस सकियो भनेर त धेरैले भने, पञ्चायतको बेलामा पञ्चायतका मानिसहरूले पनि काङ्ग्रेस सकियो भन्थे। त्यसपछि चाहिँ त माओवादी आएपछि काङ्ग्रेस सकियो भने, त्यसपछि माओवादी र एमालेको गठबन्धन भइसकेपछि त केपीजीले, हाम्रो मान्य निवर्तमान प्रधानमन्त्रीजीले त अब काङ्ग्रेसको यसपछि प्रधानमन्त्री हुँदैन भन्ने घोषणा गर्नुभयो। तर उहाँको लगत्तै पछि उहाँले चाहिँ त काङ्ग्रेसकै प्रधानमन्त्री चाहिँ त अहिले देखिहाल्नु भएको छ। त्यसो भएको हुनाले यो चाहिँ त यो सकियो त्यो सकियो भनेर घोषणा गर्ने कुरा आफैमा बहुत ज्यादा राम्रो कुरा हो भन्ने त मलाई लाग्छ। त्यसभित्र केही न केही चरित्र त होला नि भनेर मैले सोध्न खोजेको। कस्तो चरित्र? त्यो प्रचण्डको चरित्र जसले यो गठबन्धन टिकाउन वा भत्काउन अर्थ राख्छ, वा केपी ओलीको त्यस्ता अभिव्यक्तिहरू जसले एकअर्का बिचमा राजनीतिक व्यवस्थापनमा कुनै न कुनै अर्थ राख्छ। अब राजनीतिक नेताहरूले यहाँले भनिहाल्नुभयो नि, अब सार्वजनिक खपतका लागि पनि कतिपय कुराहरू बोल्नुहुन्छ होइन। अब उहाँले कुन सन्दर्भमा, कुन परिवेशमा, यसले कुनै चरित्र वा संस्कार वा अभ्यासगत त्रुटि वा समस्याको केही सङ्केत गर्दैन? अहिले मैले त्यो भनिहाल्दैन, गठबन्धन टिकाउनु छ। खैर, म तपाईँको सरकारको फेरि पनि प्राथमिकतामा जाउँ। अहिले तपाईँले अघि उल्लेख गर्नु भए जस्तो बेरोजगारी दर यति धेरै बढ्या छ, 11.5% हाराहारी बेरोजगारी दर छ, महँगी झन्डै 5% दरमा छ, निराशाको दर कति प्रतिशत छ भनेर मापन गर्न सकिँदैन। नागरिकहरू निराश छन्, आक्रोशित छन्, चिन्तित छन्, दुखित छन्। कसरी मिलाउने यो सबैलाई? नेपाली काङ्ग्रेससँग त्यो ताकत छ? यहाँले ठिक भन्नुभयो। वास्तवमा यो 3.5 वर्षमा जनता निराश भए, संवैधानिक प्रबन्धहरू ठिक ढङ्गले कार्यान्वयन भएनन् र चाहिँ त धेरै ज्यादा व्यथितिको स्थिति बन्यो। त्यसले चाहिँ त जनतालाई यहाँले भन्नुभएको शब्द जस्तो निराश पारेको छ। अहिले यो कोभिडको कारणले थप समस्याहरू जटिल हुँदै गएका छन्, सतहमा थप समस्याहरू देखिएका छन्। यो अहिलेको अत्यन्त चुनौतीपूर्ण अवस्था हो। अब यसलाई चाहिँ त सम्बोधन गरेरै जानुपर्छ, त्यसमा कुनै दुविधा छैन। हो, निश्चित रूपले एउटा कुरा के हो भने, मुलुकका समस्याहरू समाधान गर्ने सन्दर्भमा काङ्ग्रेसको क्षमता अरूको भन्दा बढी देखा परेको छ। काङ्ग्रेसमा कमी छैन, कमजोरी छैन, काङ्ग्रेसले केही बिगार्दैन भनेर मैले दावा गरिराखेका छैन। हाम्रा पनि कमी कमजोरी छन्, हाम्रा पनि आफ्ना समस्या छन्। तथापि समग्रमा हेर्दा, अहिलेसम्मको इतिहास हेर्दाखेरि अरू राजनीतिक दलभन्दा काङ्ग्रेसमा मुलुकको समस्या समाधान गरेर जाने क्षमता बढी छ। त्यसकारण के पनि भनिरहेका छन् भने काङ्ग्रेस नेतृत्वको सरकारले राम्रो काम केही नगरे पनि बिगार्न चाहिँ नबिगारिदियोस्, त्यतिसम्म चाहिँ आशा गरौँ भन्छन्। होइन, राम्रो गरोस् भन्ने पनि कामना छ। त्यो कामना त भइ नै हाल्छ स्वाभाविक रूपमा। राम्रो गर्छ पनि,
किनभने हामीले हेरौँ न, इतिहास हेरौँ न। जस्तो उदाहरणका लागि धेरै टाढा नजाउँ, अघि नै यहाँले माओवादीको चर्चा गर्नुभयो, शान्ति सम्झौतापछि सरकारको चर्चा गर्नुभयो। 10 वर्षसम्म माओवादी द्वन्द्वले त मुलुक त आक्रान्त भएकै हो नि, होइन? त्यस्तो मुलुक आक्रान्त भएको बेलामा, मुलुक समस्याग्रस्त भएको बेलामा काङ्ग्रेसकै नेतृत्वमा शान्ति प्रक्रिया टुङ्गोमा लाग्यो हो नि त। काङ्ग्रेसकै नेतृत्वमा मुलुक त्यो समस्याबाट मुक्त भएको हो नि त। त्यसपछि देशमा संविधान थिएन। संविधान निर्माणको प्रक्रियामा अन्तरिम संविधान हुँदै अहिलेको संविधान निर्माण गर्ने देशको जुन पहिलो प्राथमिकता थियो, जुन देशको एजेन्डा थियो, त्यो काङ्ग्रेसकै नेतृत्वमा अगाडि बढ्यो हो नि त। त काङ्ग्रेसको नेतृत्वले कमसेकम एउटा कुरा गर्छ, त्यो के गर्छ त भन्दा अलि फराकिलो भएर सोचेर सबैलाई समेटेर एउटा सहमति र सहकार्यको वातावरण निर्माण गरेर अगाडि जाने क्षमता राख्छ। अरू पार्टीहरूमा त्यो क्षमता कम छ। उदाहरणका लागि नेकपा एमाले र माओवादी गठबन्धन गरेर सरकार बनाउनु भयो, पछि एउटै पार्टी पनि हुनुभयो, तर सहकार्य र सहयात्रा त अगाडि बढ्न सकेन त। अब नेपाली कङ्ग्रेसको लागि एउटा परीक्षणको घडी पनि हो। अर्को विषय पनि छ तपाईँसँग गर्नै पर्ने। तपाईँ नेपाली कङ्ग्रेसको महाधिवेशनको तयारीमा लागिराख्नु भएको छ। क्रियाशील सदस्यताको छानबिनका लागि गठित छानबिन समितिका संयोजक पनि हुनुहुन्छ। करिब 2 महिनादेखि तपाईँ गौशालामा बसिराख्नु भएको छ क्यारे त्यो क्रियाशील सदस्यता छानबिनका लागि। कहाँ पुग्यो त्यो? मिल्यो सबै विवादहरू? अब महाधिवेशन हुने गरेर टुङ्गियो? महाधिवेशन हुने गरेर हामीले आफ्नो काम टुङ्ग्याएका छौँ। भोलि बिहान 9 बजे हामी, भोलि अर्थात् मङ्गलबार, भोलि मङ्गलबार बिहान 9 बजे हामीले जे काम गर्न सकेका छौँ त्यो गरिसकेको काम र केही 1-2-3वटा विषयहरू नेतृत्व तहबाट नै निर्णय गर्नुपर्ने, समाधान गर्नुपर्ने विषयहरू छन्, ती समेत राखेर भोलि 9 बजे हामी हाम्रो समितिको प्रतिवेदन बुझाउँदैछौँ र त्यो प्रतिवेदनले महाधिवेशन गर्ने विषयलाई सुनिश्चित गर्छ। मलाई एउटा जिज्ञासा, आम नागरिकले पनि सायद यस्तो जिज्ञासा राख्नुहुन्छ होला। एउटा जीवन्त पार्टीभित्र को क्रियाशील होइन, कार्यकर्ता को हो को होइन भनेर पहिचान गर्न पनि यत्रो माथापछि किन हुँदो रहेछ? यसको के हो भने वास्तवमा पार्टीको सदस्यता भन्ने विषय पार्टीको सङ्गठन निर्माण र पार्टीको सङ्गठन विस्तारसँग जोडिएको विषय हो। तर हाम्रो क्रियाशील सदस्य नै पार्टीको नेतृत्व चयनको मतदाता पनि भइदिन्छ। हामी कहाँ 2 खालको सदस्यताको व्यवस्था छ। एउटा हामी नेपाली काङ्ग्रेसको सदस्य भन्छौँ, जसलाई पहिला हामी साधारण सदस्य भन्थ्यौँ, अहिले नेपाली काङ्ग्रेसको सदस्य भन्छौँ, र अर्को नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भन्छौँ। त्यसको योग्यता, त्यसको काम, कर्तव्य, अधिकार विधानले व्यवस्थित गरेको छ, व्याख्या गरेको छ। त्यस कारण को क्रियाशील हो त भन्दा विधानले यो योग्यता पुगेको मानिस क्रियाशील हो भनेको छ, उसले यो काम गर्ने भने हुनाले क्रियाशील भनेको हो त्यसलाई। त क्रियाशील सदस्य भनेको पार्टीको सङ्गठन निर्माण र विस्तारसँगै जोडिएको विषय हो। तर चाहिँ त हाम्रो ओडादेखि केन्द्रसम्मको जुन चाहिँ त सङ्गठनको संरचना छ त्यो निर्माण गर्ने काम पनि सदस्यले नै गर्ने भएको हुनाले हाम्रो एउटा यहाँनिर चाहिँ त अलिकता यो बारेमा विवाद बढी हुन्छ। त्यो मतदाता पनि हुने भावनाले त्यो विवाद चाहिँ किन हुँदो रहेछ भने त्यसको के छ, मूल कारण के छ भने वास्तवमा क्रियाशील सदस्य चाहिँ त बनाउने काम यो पार्टीको दैनिक काम हो, वास्तवमा निरन्तर गरिराख्नुपर्ने काम हो। तर हामी चाहिँ त के भनेपछि ठ्याक्क महाधिवेशनको मुखमा आएर अनि क्रियाशील सदस्यताको नवीकरण गर्ने, नयाँ क्रियाशील सदस्यता वितरण गर्ने, त्यसको व्यवस्थापन गर्ने काम गर्छौँ। कहिले महाधिवेशन आउनुभन्दा 1-1.5 वर्ष पहिला हामी यो काममा लाग्छौँ। यो त 6 महिना अगाडि सकाउनु पर्ने कुरा हो। यस, 6 महिना अगाडि सकाउनु पर्ने हो। तर हामी चाहिँ त 6 महिना वर्ष दिन अगाडि सुरु गर्छौँ, हो त्यहाँनिरबाट समस्या हुन्छ। त्यस कारण चाहिँ त अब गर्नु के पर्छ त भन्दा यसलाई चाहिँ त पार्टीको दिनानुदिनको निरन्तर कामका रूपमा यसलाई पार्टीले ग्रहण गर्नुपर्छ र त्यसरी काम गर्नुपर्छ। बरु चाहिँ त वर्ष दिन या 6 महिना, विधानले अहिले 6 महिना भनेको छ, त्यो बेला महाधिवेशन आउनुभन्दा 6 महिना पहिला क्रियाशील सदस्यता सम्बन्धी काम बन्द गर्नुपर्छ। अनि यो समस्या गर्नुपर्छ भन्ने एउटा कुरा त भइ नै हाल्यो, त भएको छैन। त्यो तपाईँले छानबिन समितिमा रहेर चाहिँ ठ्याक्कै के कुराहरू टुङ्ग्याउनु भयो त?
जस्तो हामीले टुङ्ग्याएको कुरामा पहिलो कुरा त के भने हामीले छानबिन समितिमा सहमतिमै विषयहरू टुङ्ग्याएका छौँ। सबैको सहमतिमा विषयहरू टुङ्गेको छ पहिलो कुरा। दोस्रो कुरा हाम्रो चाहिँ त सदस्य सङ्ख्या भनेको 13वां महाधिवेशनमा पार्टीको क्रियाशील सदस्य सङ्ख्या 4,70,000 जति थियो। पछि के अरू थप भएको स्थिति थियो भने अहिले हाम्रो सदस्य सङ्ख्या देशभित्रको मात्रै 8.5 लाखभन्दा बढी भयो र चाहिँ त विदेश स्थित जनसम्पर्क समिति समेतको जोड्दाखेरि 9 लाख जति हुन्छ। त त्यसमा चाहिँ त तपाईँको 4 लाख जति पहिलाकै क्रियाशीललाई हामीले वार्षिक नवीकरण गर्नुपर्छ, नवीकरण भएको छ भने 4.5 लाख जति चाहिँ त नयाँ सदस्य हामीले बनाएका छौँ। त अहिले हामीले के गर्यौँ भने 77 जिल्लाको नवीकरणतर्फको हामीले टुङ्ग्याइसक्यौँ सबै र नयाँतर्फको चाहिँ पनि 75 जिल्लामा हामीले निर्णय गरिसकेका छौँ। नयाँतर्फको पनि केही ठाउँमा चाहिँ त स्थगन गर्नु परेको छ, नयाँ सदस्यता पुरानैबाट क्रियाशीलबाट गर्नुपर्ने स्थिति हुन्छ। केही ठाउँमा विभिन्न खालका निर्णयहरू भएका छन्, तर 2-3 वटा विषय बाहेक अधिकांश कुरा हामीले टुङ्ग्याइसकेका छौँ। मैले नबुझेको प्रश्न पारिदिनु होला। यो महाधिवेशन अघिल्लो महाधिवेशनको र यो महाधिवेशनमा क्रियाशील सदस्यताको सङ्ख्या दोब्बर हुने, तर अघिल्लो निर्वाचन र पछिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेसले जित्ने सिट सङ्ख्या चाहिँ आधा हुने। यो के नमिलेको कि यस्तै हो? कति धेरै क्रियाशील भएका रहेछन् नेपाली काङ्ग्रेसका कार्यकर्ता? क्रियाशील सदस्य सङ्ख्या बढ्ने र घट्ने कुरामा पार्टीको सङ्गठनमा कति सदस्य बढाउने भन्ने नीतिमा पनि भर पर्ने कुरा हुन्छ। जस्तो योपालि हामीले के नीति लियौँ भने जुन ठाउँमा जति क्रियाशील सदस्य सङ्ख्या छ त्यसको चाहिँ त 100% सम्म बढाउन सक्ने भन्ने हामीले नीति लियौँ। त्यसले चाहिँ त पहिले जति थियो त्यसको दोब्बर भयो, स्वाभाविक रूपले त्यसरी गएको स्थिति छ। त्यो एउटा विषय भयो। अर्को यहाँले भन्नुभएको जस्तो चाहिँ त के भने निर्वाचनमा सिट कमाइराखेको छ भन्ने कुरा, यो चाहिँ त पार्टीकै क्रियाशील सदस्यले मात्रै निर्धारण गर्ने विषय नभएको हुनाले निर्वाचन भनेको त अरू धेरै कुराहरूले निर्धारण गर्छन्। त्यही त, यति धेरै दोब्बर क्रियाशील सदस्य हुँदाखेरि पनि निर्वाचनमा जित भने चाहिँ आदि मात्रै हुने होइन। अहिले अब हामी एउटा के विश्वास गरौँ भने अहिले जुन ढङ्गले पार्टीमा उत्साह बढेको छ, जसरी अहिले तपाईँले हाम्रो पुरै फेरिस्त हेर्नुभयो भने नयाँ जुन क्रियाशील सदस्य बनाएका छौँ त्यसमा युवाहरूको चाहिँ त राम्रो उपस्थिति देखा परेको छ। त्यसरी नै महिलाहरूको उपस्थितिमा एकदमै वृद्धि भएको छ। पहिला एकदमै कम सङ्ख्यामा उपस्थित भएको दलितको चाहिँ त राम्रो सङ्ख्यामा वृद्धि भएको छ र त्यसरी चाहिँ त विभिन्न समूहहरूबाट विभिन्न क्लस्टरबाट राम्रो उपस्थिति पार्टीभित्र भइराखेका हुनाले यसले एउटा के विश्वास गर्न सकिन्छ भने आगामी दिनमा यसले निर्वाचनलाई पनि सकारात्मक रूपले प्रभाव पार्छ र काङ्ग्रेसले बढीभन्दा बढी सिट जित्ने कुरालाई पनि यसले मद्दत गर्छ भन्ने लाग्छ। अब निर्धारित कार्यतालिका हेर्ने हो भने 12 गतेबाट वडा तहको अधिवेशन सुरु हुनुपर्ने थियो, त्यो सार्नु भयो। अब भोलि क्रियाशील सदस्यताको प्रतिवेदन तपाईँहरूले बुझाउँदै हुनुहुन्छ छानबिनपछि। महाधिवेशन भदौ 16 पनि यो सर्ने नै होला, कसरी सार्नुहुन्छ? सार्नुहुन्न भन्ने लाग्छ। अब यहाँले भन्नुभयो जस्तो स्थानीय तहको वडादेखि विभिन्न तहहरूको कार्यतालिका त प्रभावित भइ नै सक्यो। अब आज हामी छलफल गरिराखेका छौँ, अब भोलिदेखि अधिवेशन सुरु हुनुपर्ने हो, त्यो सम्भव छैन। त्यो त सर्ने के अरे प्रभावित हुने नै भयो, त्यो त सर्छ नै। तर महाधिवेशनकै तिथिमिति सार्नुहुन्न, महाधिवेशन तोकिएकै मितिमा गर्नुपर्छ भन्ने मेरो धारणा छ र त्यो गर्नका लागि हामीले दिनरात मेहनत गर्नुपर्छ र त्यसलाई सम्पन्न गर्नुपर्छ। त्यो दिनरात मेहनत भने चाहिँ के, कसरी गर्ने? सम्भव त देखिएन यो कार्यतालिका। अब दिनरात मेहनत भनेको कस्तो भने जसो भोलि चाहिँ त क्रियाशील सदस्यता सम्बन्धी हामी प्रतिवेदन बुझाउँछौँ, त्यो भनेको हामी क्रियाशील सदस्यताको नामावली पनि बुझाउँछौँ। देशभरिकै हामी चाहिँ त नामावली बुझाउँछौँ। त्यो भइसकेपछि अनि निर्वाचन समितिले क्रियाशील हुनुपर्छ। निर्वाचन समिति अहिले पनि काम गरिराखेको छ। अब यो क्रियाशील सदस्यताको व्यवस्थापन यसको छिनोफानो भइसकेपछि अनि निर्वाचन समितिको काम
द्रुत गतिमा प्रारम्भ हुन्छ र गर्नुपर्छ। अनि निर्वाचन समितिले चाहिँ त निर्देशिका तयार गर्छ, निर्वाचन निर्देशिका। अनि चाहिँ त प्रतिनिधित्व कसरी हुन्छ, हामी निर्वाचन कसरी गर्छौँ भन्ने कुरा सबै निर्देशिकामा राख्छ र उसले देशभरि चाहिँ त निर्वाचन गर्नका लागि निर्वाचन प्रतिनिधिहरू, निर्वाचन अधिकृतहरू, मतदान अधिकृतहरूको चयन गरेर उसले चाहिँ त खटनपटन गर्छ र निर्वाचन समितिले निर्वाचनको गतिविधि अगाडि बढाउँछ। त्यस कारण रात दिन खटिएर काम गर्ने भनेको त्यहाँनिर हो एउटा। अर्को चाहिँ त अब पार्टीले महाधिवेशनका लागि आवश्यक दस्तावेजहरू तयार गर्नु पर्यो। यो प्रक्रियाको कुरा भयो त सबैभन्दा ठुलो कुरा त मोटिभेसनको कुरा होला। मैले तपाईँलाई सोध्ने प्रश्नको जवाफका लागि सायद तपाईँले सोच्नुपर्ने पनि होला, केही नामहरू सम्झिनुपर्ने पनि होला। यसमा मलाई अलिकति इमान्दार भएर तपाईँले बताइदिनु पर्यो, के नेपाली कङ्ग्रेसका शीर्ष नेतृत्व सबै महाधिवेशन निर्धारित समयमै गर्नुपर्छ भन्नेमा अडिग इमान्दार छन्? मैले कसै व्यक्तिविशेष नेताका बारेमा चर्चा गर्दिनँ। अब केही नेता महाधिवेशन निर्धारित समयमै गर्नुपर्छ भनेर सोच्नु पनि भएको छ, लागिपर्नु भएको छ। यहाँले भन्नुभएको जस्तो त्यो मोटिभेसन, त्यो ओरिएन्टेसनबाट गाइडेड हुनुहुन्छ। अब कतिपय नेताहरू अलिकता विकल्प खोजेर जानुपर्छ कि भन्ने पनि धारणा बनाउनु भएको छ। त्यसकारण चाहिँ त यहाँले भन्नुभएको जस्तो अब विकल्प खोज्नुपर्छ, महाधिवेशन समयमा हुन सक्दैन भन्ने धारणा पनि छ। त्यसरी विकल्पमा जानुपर्छ भन्ने नेताहरू धेरै हुनुहुन्छ कि महाधिवेशन निर्धारित समयमै गर्नुपर्छ भन्ने नेताहरू धेरै हुनुहुन्छ? अब ठ्याक्कै सङ्ख्यामा गन्दाखेरि त हिसाब के निस्केला, तर होइन विकल्प खोज्नुपर्छ भन्ने नेताहरूको सङ्ख्या पनि कम छैन। विकल्पहरू चाहिँ के हुने रहेछन्? उहाँहरूले प्रस्तुत गरेको विकल्पहरू के छन्? होइन, जस्तो अब यो कोभिडका कारणले अहिले महाधिवेशन हुन सक्दैन भन्ने पनि एउटा बलियो तर्क सुनिने गरेको छ। होइन, यो कारण भयो महाधिवेशन सार्ने तरिका के हो त? मैले भने नि त, महाधिवेशन विभिन्न कारणले नहुन सक्ने परिस्थिति भएको हुनाले अब यसलाई चाहिँ के भनेपछि प्रक्रिया अब ओडाबाट अधिवेशन प्रारम्भ गरेर अलि परसम्म चाहिँ त महाधिवेशन गर्ने परिस्थिति बनाउन सकिन्छ कि भन्ने पनि कुरा भयो होइन। र अहिले जसरी चाहिँ त यो कोभिडका कारणले विभिन्न कुराहरूमा चाहिँ त अदालतले पनि शून्य समय भनेर घोषणा गरेको अवस्था छ। त्यसकारण चाहिँ त अहिलेको जुन संवैधानिक व्यवस्था छ, त्यो त कर तिर्नको लागि मात्रै शून्य समय भनिएको हो। राजनैतिक दलको महाधिवेशन सार्नको लागि शून्य समय अदालतले कतै पनि भनेको छैन। छ र अदालतले राजनीतिक दलका लागि भनेको छैन, तर चाहिँ त हदम्यादसम्मका बारेमा पनि भनेको छ। कानुनले हदम्याद भनेको कुरा अत्यन्त बाध्यकारी हुन्छ, त्यसलाई पनि खुकुलो पारेको छ। यहाँले नेपाली कङ्ग्रेस एकदमै बाठो पार्टी हो जसले भएका व्यवस्थाहरूमा, विधिहरूमा क्षुद्रहरू कहाँ कहाँ छ भनेर पत्ता लगाउन चाहिँ सबैभन्दा अगाडि नेपाली कङ्ग्रेस नै हुने रहेछ। त्यस्तो छैन। हामी सबै, मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने, मेरो व्यक्तिगत, मैले त आफ्नो कुरा भन्ने न हो। यहाँले भन्नुभयो कतिपय नेताहरू अधिवेशन गर्ने पक्षमा हुनुहुन्छ, कतिपय चाहिँ त अधिवेशन फेरि नगर्ने भन्ने पक्षमा कोही हुनुहुन्न। यो कोभिडका कारणले गर्न सकिँदैन कि? यदि चाहिँ त यहाँले भन्नुभएको जस्तो अब असहजपछि, कार्तिकपछि चाहिँ त तेस्रो लहर, चौथो लहर आउने भयो भने त धन्न गर्न पनि सकिएला। अलि पहिले आयो भने होइन। त्यस कारण चाहिँ त गर्न नसकिने अवस्था सिर्जना भयो भने कसरी जाने भन्ने विकल्पमा पनि कतिपय मानिसहरूले आफ्नो धारणा राखिराखेका छन् भने मैले। जहाँसम्म मेरो कुरा छ, मेरो कुरा के हो भने मुलुकको संविधानले 5.5 वर्षभित्रमा अधिवेशन भनेर भन्दा पनि भनेको केन्द्रीय कार्य समितिका पदाधिकारी र प्रदेश कार्य समितिका पदाधिकारीको निर्वाचन हुनुपर्छ भनेको छ। हामी महाधिवेशनका मार्फत निर्वाचन गर्ने भएको हुनाले हामीले महाधिवेशन भनिराखेका छौँ। कुरा एउटै हो, त्यो निर्वाचन गर्ने अथवा महाधिवेशन भन्ने कुरा एउटै हो। त 5.5 वर्षभित्र गर्ने भनेर अदालतले भनेको स्थितिमा हामीले त्यो समयभित्रै गर्नुपर्छ भन्ने मेरो धारणा छ। एक्ज्याक्टली। मैले सोध्नुको यो प्रश्नको मर्म चाहिँ के हो भने 7 दशकदेखि नेपाली राजनीतिमा लोकतन्त्रको वकालत गरिरहेको, लोकतन्त्र आफूले मात्रै होइन अर्काले पनि अपनाउनुपर्छ भनेर सिकाइराखेको पार्टी, जसले लोकतन्त्रको मसिया भनेर आफूलाई भन्छ, त्यो पार्टी आफ्नो पार्टीको आन्तरिक जीवनमा निर्धारित समयमा महाधिवेशन गर्नको लागि नगर्न बहाना खोजिराख्छ, छिद्रहरू खोज्छ। यो लज्जाको विषय होइन? त्यसका नेतृत्वमा रहेका ती विकल्प प्रस्तुत गर्ने नेताहरू जो भन्नुभयो,
तीलाई लज्जा हुँदो रहेछ। फेरि यो 5.5 वर्षमा महाधिवेशन गर्नुपर्ने जुन संवैधानिक व्यवस्था छ त्यसबाट भाग्नका लागि अथवा चाहिँ त त्यो नमान्नका लागि त्यसलाई इन्कार गर्ने नियतका साथ महाधिवेशन हुन सक्दैन कि भन्या होइन। फेरि हेर्नुहोस्, एउटा कुरा त हामीले मान्नुपर्छ कि कोभिडले काङ्ग्रेस पनि त प्रभावित छ नि, होइन? हामीले महाधिवेशन गर्नुपर्ने समय त 4 वर्षमा हो नि, 1 वर्ष थप्नु भयो, त्यसपछि 6 महिना फेरि माग्नु भयो। त्यो संवैधानिक बाध्यतामा पुग्ने अवस्था त पार्टी भित्रैबाट सृजना भएको हो होइन। यहाँले भन्नुभएको ठिक हो, हाम्रो विधानको व्यवस्था 4 वर्ष हो, त्यो सत्य हो। तर चाहिँ त 4 वर्षमा 1 वर्ष थप गर्न सकिने पनि विधानकै व्यवस्था हो। र अहिलेसम्म नेपाली काङ्ग्रेसको अधिवेशन 5 वर्षमै भएको छ, त्यसमा पनि कुनै दुविधा छैन। 5 वर्षमै हुने गरेको छ। यो पालि पछिल्लो समयमा जुन कोभिडको प्रभाव भयो, म आफ्नै अनुभव आग्रह गर्न चाहन्छु। यहाँले भन्नुभयो नि त छानबिन समितिकै कुरामा, हामीले योभन्दा पहिलाको 1 महिनाभन्दा पहिलाको 1 महिना कोभिडका कारणले टोटल लकडाउन भयो, काठमाडौँमा निषेधाज्ञा भयो, हामीले कुनै काम गर्न सकेनौँ। काम गर्ने इच्छा थियो तर काम गर्ने परिस्थिति नै हुन सकेन। 4-5 जना बसेर एक ठाउँमा छलफल गर्ने स्थिति भएन। जुमबाट मिटिङ गऱ्यौँ। अब त्यो जुमको मिटिङले कसरी चाहिँ त टेबलमा बसेर काम गरे जस्तो त हुँदैन, होइन? अनि चाहिँ त लकडाउन भएर चाहिँ त घरबाट पार्टी कार्यालय जान गाह्रो हुने हो। अनि चाहिँ त निषेधाज्ञाको स्थिति, मान्छे बिरामी। अन्तिममा निचोडमा चाहिँ हामीले के मान्ने? भदौ 16 मा महाधिवेशन हुने सम्भावना कम छ भनेर मान्ने? भदौ 16 मा महाधिवेशन हुने सम्भावना छ र मेरो कुरा के हो भने गर्नै पर्छ। हस्, थ्याङ्क यू सो मच। यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।